यो हजुरले नै भन्दैछु मैले तपाईँलाई कहाँ देखेँ? यहाँ देख्यो होला। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री आमा आइन् भन्दै मलाई हिच्याएर, बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। Thank you. हक गर्न मन लाग्यो यो सुनेर चाहिँ नि मलाई। ओहो कति राम्रो आवाज हो, कति मिठो आवाज। म त लगेर जाउँ कि क्या हो, अहिले नै लगिहालौँ कि क्या हो? के छ, ठिक छ? हुन्छ, म त्यहीँ बसेर सोध्छु नि त ल। एकदमै मिठो छ। नमस्कार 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 नानी। नमस्ते। नमस्ते सर। मैले नमस्ते। हजुरको नाम सोधिहालेँ। मेरो अञ्जना सारू मगर। त्यही त मैले यो जोडले। नाम मात्र बिर्सेको, यो अनुहार मैले अझै बिर्सेको छैन। मैले तपाईँलाई पहिला कहाँ देखेँ भनेको यो हजुरले नै भन्दैछु मैले तपाईँलाई कहाँ देखेँ? यहाँ देख्यो होला।